आगमनले बाबा मेरा ज्ञान का आँखा खुले। जति थिए मनमा पिरहरू सबै भुले, ती सबै भुले। जल्यो 5000 वर्षसम्म बिछोडिन पर्यो, बिछोडिन पर्यो माया रावणले बाबा हाम्रो यो गर्यो। जति थिए मनमा पिरहरू सबै भुले, ती सबै भुले। तिम्रो आगमनले बाबा मेरा ज्ञानका आँखा खुले। ओम शान्ति। बाबाको आजको महावाणी रहेको छ 2078 असोज 16 गते शनिबार, तदनुसार 2/10/2021।
आज शनिबारको दिन बाबाको महावाणी हामी सुन्नेछौँ। बाबाले आज बताउनु भएको छ सारमा, मिठे बच्चे, अहिले यस मृत्युलोकको अन्त्य अमरलोकको स्थापना भइरहेको छ। त्यसैले तिमीले मृत्युलोकवासीलाई याद गर्नु छैन। बाबा भन्नुहुन्छ अहिलेको यो समय हो मृत्युलोकको अन्त्य, अर्थात् अन्तिम घडीमा हामी आइरहेका छौँ र अन्त्य सँगसँगै अमरलोक अर्थात् नयाँ दुनियाँको स्थापना पनि भइरहेको छ। त्यसैले तिमीले मृत्युलोकवासीलाई याद गर्नु छैन। यहाँ कलियुग मृत्युलोकमा रहेका हर कोहीलाई बाबा भन्नुहुन्छ मृत्युलोकवासीलाई याद गर्नु छैन। बाबाको आजको प्रश्न छ, बाबाले आफ्ना गरिब बच्चाहरूलाई कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? बाबाले आफ्ना गरिब बच्चाहरूलाई कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? उत्तरमा भन्नुहुन्छ बाबा, प्यारा बच्चाहरू, जब तिमी पवित्र थियो त्यति बेला धेरै सुखी थियो। तिमी जस्तो धनवान अरू कोही थिएन। तिमी अपार सुखी थियो। धरती आकाश सबै तिम्रो हातमा थियो। अहिले बाबा तिमीलाई फेरि धनवान बनाउन आउनु भएको छ। हामी बच्चाहरूलाई, गरिब बच्चाहरूलाई नै प्यारे बाबाले कुन चाहिँ स्मृति दिलाउनु भएको छ त भन्दा बाबा बताउनुहुन्छ, बाबाले हामीलाई यही स्मृति दिलाउनु भएको छ। प्यारा बच्चाहरू, जब हामी पवित्र थियौँ त्यति बेला धेरै सुखी थियौँ र हामी जस्तो धनवान अरू कोही पनि थिएन। अपार सुखी थियौँ। धरती आकाश यो सबै हाम्रै हातमा थियो, हाम्रो अर्डरमा थियो। अहिले बाबा तिमीलाई फेरि अर्थात् हामीलाई फेरि धनवान बनाउन आउनु भएको छ। बाबा हामीलाई धनवान बनाउन आउनु भएको छ। यही स्मृति हामी गरिब बच्चाहरूलाई हाम्रो बाबाले दिलाउनु भएको छ। त्यसैले हामीलाई याद आयो, हामी नै सुखी थियौँ, हामी नै धनवान थियौँ, हामी नै अमरलोकको मालिक थियौँ, अमरपुरीको, जहाँ धरती आकाश सबै हाम्रो हातमा, हाम्रो अन्डरमा थियो र फेरि बाबा त्यस्तै बनाउन आउनु भएको छ। गीत छ आजको, नयनहीनको राह दिखाओ प्रभु, पग पग ठोकर खाऊं मैं। ओम शान्ति। मिठा प्यारा रूहानी बच्चा, प्यारा आत्माहरूले गीत सुन्यौ। कसले भन्नुभयो त? आत्माहरूका रूहानी बाबाले। यो कसले भन्नुभएको हो? मिठा प्यारा बच्चाहरू भनेर। यो हामी आत्माको, हाम्रो प्यारो प्यारो रूहानी बाबा। रूहानी बाबालाई रूहानी बच्चाहरूले भने के भने? बाबाले त हामीलाई भन्नुभयो मिठा प्यारा रूहानी बच्चा। अब हामीले हाम्रो रूहानी बाबालाई के भन्छौँ? रूहानी बाबालाई रूहानी बच्चाले भने बाबा। हामी भन्छौँ रूहानी पितालाई बाबा। उहाँलाई ईश्वर पनि भनिन्छ, पिता पनि भनिन्छ। बाबालाई भनिन्छ ईश्वर, पिता। कुन चाहिँ पिता? परम पिता। बाबा हुनुहुन्छ दुईवटा, एक लौकिक, अर्को पारलौकिक। लौकिक पिताका बच्चाहरूले पारलौकिक पितालाई पुकार्छन्। लौकिक पिताका बच्चाले पारलौकिक पितालाई पुकार्छन्, हे बाबा। बाबाको नाम के हो? बच्चाहरूले त बाबालाई पुकार्छन् कि हे बाबा भनेर। बाबा फेरि सोध्नुहुन्छ बाबाको नाम चाहिँ के हो त? सबैले उत्तर दिइसक्नु भएको छ। बाबाको नाम हो शिव। उहाँलाई निराकार रूपमा पुजिन्छ। उहाँलाई भनिन्छ सुप्रिम फादर। लौकिक पितालाई सुप्रिम भनिँदैन। सबैभन्दा उच्च सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ। सबै जीव आत्माहरूले उहाँ बाबालाई याद गर्छन्। आत्माले यो बिर्सेका छन् हाम्रो बाबा को हुनुहुन्छ। हामीलाई नै थाहा थिएन हाम्रो बाबा को हुनुहुन्छ। पुकार्छन् हे परमपिता, हामी नयनहीनलाई नयन दिनुहोस् ताकि हामीले आफ्नो बाबालाई चिन्न सकौँ। भक्ति मार्गमा हामी अन्धा बनेर ठक्कर खाइरहेका छौँ।
अब यस ठक्करबाट छुटाउनुहोस्। बाबा नै कल्प कल्प आएर दुनियाँलाई स्वर्ग बनाउनुहुन्छ। अहिले कलियुग हो, सतयुग आउँदैछ। कलियुग र सतयुगको बीचलाई के भनिन्छ? कलियुग र सतयुगको बीचलाई भनिन्छ सङ्गम। यो हो पुरुषोत्तम सङ्गम। बेहदका बाबा आएर जो भ्रष्टाचारी बनेका छन् तिनलाई श्रेष्ठाचारी पुरुषोत्तम बनाउनुहुन्छ। लक्ष्मीनारायण पुरुषोत्तम थिए। लक्ष्मीनारायणको राजवंशको राज्य थियो। यो कुरा बाबा आएर स्मृति दिलाउनुहुन्छ। तिमी आजभन्दा 5000 वर्ष पहिले स्वर्गवासी थियो। बाबा हामीलाई फेरि स्मृति दिलाइरहनु भएको छ। आजभन्दा 5000 वर्ष पहिला सबैजनाले याद गरिरहनु भएको छ। हामी नै थियौँ स्वर्गवासी, अर्थात् त्यो स्वर्णिम दुनियाँको निवासी। अहिले नर्कवासी छौँ। आजभन्दा 5000 वर्ष पहिले यहाँ स्वर्ग थियो। भारतवर्षको धेरै महिमा थियो। सुनका हिराका महल थिए। अहिले केही छैन। त्यति बेला अरू कुनै धर्म थिएनन्, केवल सूर्यवंशी थिए। सूर्यवंशी चन्द्रवंशी पछाडि आउँछन्। बाबा सम्झाउनुहुन्छ तिमी नै सूर्यवंशी थियौ। अहिलेसम्म पनि तिमी लक्ष्मीनारायणको मन्दिर बनाइरहन्छन्। तर लक्ष्मीनारायणको राज्य कहिले थियो, कसरी राज्य पाए, यो कसैलाई थाहा छैन। पूजा गर्छन् तर जान्दैनन्। त्यसैले अन्धविश्वास भयो नि। शिवको, लक्ष्मीनारायणको पूजा गर्छन् तर उहाँहरूको बारेमा केही पनि जान्दैनन्। स्वयं भन्छन् हामी पतित छौँ। हे पतित पावन बाबा, आउनुहोस् र आएर हामीलाई दुःखबाट, रावण राज्यबाट मुक्त गर्नुहोस्। बाबा आएर सबैलाई मुक्त गर्नुहुन्छ। बच्चाहरूले जानेका छौ सतयुगमा एउटै राज्य थियो। काङ्ग्रेसी अथवा बापुजीले पनि यही माग्दथे। काङ्ग्रेसी अथवा बापुजीले पनि यही माग्दथे। कुन चाहिँ चाहना थियो उहाँको? बाबा बताउनुहुन्छ यही माग्दथे कि स्वयं भन्छन्, बाबा भन्नुहुन्छ तिमी नै लक्ष्मी सूर्यवंशी थियो र अन्धविश्वास भयो यो कुराहरू। शिवको, लक्ष्मीको, नारायणको पनि पूजा गर्छौँ र अहिले सबैजनाको चाहना यही छ, हामीलाई फेरि राम राज्य चाहियो। जुन राज्य थियो पहिला त्यही राज्य नै चाहियो। संसारको आजको सबैको यही माग छ। हामी स्वर्गवासी बन्न चाहन्छौँ। अहिले नर्कवासीहरूको के हालत छ देखिरहेका छौँ। यसलाई भनिन्छ हेल, आसुरी दुनियाँ। यही भारत दैवी दुनियाँ थियो, अहिले आसुरी दुनियाँ बनेको छ। बाबा सम्झाउनुहुन्छ तिमीले 84 जन्म लिएका छौ, न कि 84 लाख। यो त शास्त्रहरूमा गफ लगाइदिएका छन्। आजभन्दा 5000 वर्ष पहिले सद्गति मार्ग थियो। त्यहाँ न भक्ति न दुःखको नाम निशान थियो। त्यसलाई सुखधाम भनिन्छ। बाबा सम्झाउनुहुन्छ तिमी वास्तवमा शान्ति धामका निवासी हौ। हामी कहाँका निवासी आत्माहरू? शान्ति धामको निवासी। तिमी यहाँ पाठ खेल्न आएका हौ। पुनर्जन्म 84 हुन्छन्, न कि 84 लाख। अहिले बेहदको बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई बेहदको वर्षा दिन बाबाले तिमी आत्माहरूसँग कुराकानी गर्नुहुन्छ। अरू सत्सङ्गमा मनुष्यले मनुष्यलाई भक्तिको कुरा सुनाउँछन्। आधा कल्प जब विश्व स्वर्ग थियो त्यति बेला एउटा पनि पतित थिएन। अहिले एउटा पनि पावन छैन। यो हो पतित दुनियाँ। बाबा सम्झाउनुहुन्छ गीतामा कृष्ण भगवान वाच लेखिदिएका छन्। कृष्ण भगवान होइनन्, न उनले गीता सुनाएका हुन्। यिनीहरूले आफ्नो धर्मशास्त्रलाई पनि जान्दैनन्। आफ्नो धर्मलाई नै बिर्सिएका छन्। मुख्य धर्म हुन् 4। पहिला आदि सनातन देवी देवता धर्म सूर्यवंशी, त्यसपछि चन्द्रवंशी, दुवैलाई मिलाएर भनिन्छ देवी देवता धर्म। हामीले जानौँ सुरुको सूर्यवंशी,
त्यसपछि चन्द्रवंशी दुवै युगको आत्मा र धर्मलाई मिलाएर बनिन्छ आदि सनातन देवी देवता धर्म। त्यहाँ अर्थात् सतयुग र त्रेतायुगमा त्यहाँ दुःखको नाम थिएन। 21 जन्म तिमी सुखधाममा थियौ। फेरि रावण राज्य भक्ति मार्ग सुरु हुन्छ। त्यसपछि शिव बाबा कहिले आउनुहुन्छ? जब रात हुन्छ, सबै घोर अन्धकारमा हुन्छन् अनि बाबा आउनुहुन्छ। खेलौनाको पूजा गरिरहन्छन्, कसैको पनि जीवनी जान्दैनन्। भक्ति मार्गमा अनेक धक्का खान्छन्। भक्ति मार्गमा धेरै भट्कन हुन्छ, धेरै धक्का अर्थात् दुःख हुन्छ भन्नुहुन्छ बाबा। थियो पनि तीर्थमा जान्छन्, चक्कर लगाउँछन्, तर कुनै प्राप्ति हुँदैन। बाबा भन्नुहुन्छ, म आएर तिमीलाई ब्रह्माद्वारा यथार्थ ज्ञान सुनाउँछु। पुकार्छन् हामीलाई सुखधाम र शान्तिधामको बाटो बताउनुहोस्। बाबा भन्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिले मैले तिमीलाई धेरै धनवान बनाएको थिएँ। मनुष्यले पुकार्छन् भगवानलाई, हे भगवान आएर सुख शान्तिको बाटो देखाउनुहोस्। बाबाले देखाउनु भएको छ कसरी भन्नुहुन्छ बाबा? आजभन्दा 5000 धेरै वर्षको अगाडिको कुरा पनि होइन, आजभन्दा 5000 वर्ष अगाडि मैले तिमीलाई धेरै धनवान बनाएको थिएँ। यति धन दिए फेरि कहाँ गुमायो? तिमी कति धनवान थियौ? भारतवर्ष जस्तो अरू कुन कहलाउन सक्छ? भारत नै सबैभन्दा उच्च खण्ड थियो। वास्तवमा सबैको यो तीर्थ हो, किनकि पतित पावन बाबाको जन्मभूमि हो। जति पनि धर्मका छन्, बाबा आएर सबैको सद्गति गर्नुहुन्छ। अहिले सारा सृष्टिमा रावणको राज्य छ। केवल लङ्कामा मात्र होइन। जब सूर्यवंशी राज्य थियो त्यति बेला यो विकार थिएन। भारतवर्ष पावन थियो, अहिले पतित छ। सबै नर्कवासी छन्। सतयुगमा जो दैवी सम्प्रदाय थिए उनीहरू फेरि 84 जन्म भोगेर आसुरी सम्प्रदाय बनेका छन्। फेरि दैवी सम्प्रदाय बन्नु छ। भारतवर्ष धेरै धनवान थियो, अहिले गरिब बनेको छ, त्यसैले भिख मागिरहेको छ। बाबाले तिमी गरिब बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी कति धेरै सुखी थियो। तिमीलाई जस्तो सुख कसैलाई मिल्न सक्दैन। धरती आकाश सबै तिम्रो हातमा थियो। शास्त्रहरूमा कल्पको अवधि लामो बताएर सबैलाई कुम्भकर्णको आसुरी निन्द्रामा सुताइदिएका छन्। त्यो शिव बाबाले स्थापना गर्नुभएको शिवालय थियो। त्यहाँ पवित्रता थियो। त्यस नयाँ दुनियाँमा देवी देवताहरूले राज्य गर्थे। मनुष्यले त यो पनि जान्दैनन् राधा कृष्णको आपसमा के सम्बन्ध छ। दुवै अलग अलग राजधानीका थिए। फेरि स्वयंवरपछि लक्ष्मी नारायण बने। यो ज्ञान कुनै मनुष्य मात्रामा छैन। आध्यात्मिक ज्ञान केवल एक बाबाले नै दिनुहुन्छ। बाबा भन्नुहुन्छ, अब आत्मा अभिमानी बन। बाबा के भन्नुहुन्छ? अब आत्मा अभिमानी बन। म तिम्रो परमपितालाई याद गर। यादद्वारा तमो प्रधानबाट सत्व प्रधान बन्छौ। तिमी यहाँ आउँछौ मनुष्यबाट देवता अथवा पतितबाट पावन बन्न। अब यो हो रावण राज्य। भक्तिमा रावण राज्य सुरु हुन्छ। सबै भक्तहरू रावणको पन्जामा छन्। सारा दुनियाँ 5 विकार रूपी रावणको कैदमा छन्, शोक बाटिकामा छन्। बाबा आएर सबैलाई मुक्त गरेर गाइड बनेर साथमा लैजानुहुन्छ। त्यसको लागि यो महाभारत लडाईँ हो। जे 5000 वर्ष पहिला भएको थियो, अहिले बाबाले फेरि त्यही स्वर्ग बनाइरहनु भएको छ। यस्तो होइन जोसँग धन धेरै छ ऊ स्वर्गमा छ। अहिले हो नै नर्क। पतित पावन बाबालाई भनिन्छ, न कि नदीलाई। पतितलाई पावन बनाउनेवाला एक बाबा हुनुहुन्छ, न कि नदी। यो सबै हो भक्ति मार्ग। यो कुरा बाबा नै आएर सम्झाउनुहुन्छ। अब यो त जानेका छौ। एउटा छन् लौकिक पिता, अर्का हुनुहुन्छ पारलौकिक अनि अर्का छन् अलौकिक। तीनवटा पिताको परिचय।
अब पारलौकिक बाबा शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मणलाई देवता बनाउनको लागि राजयोग सिकाउनुहुन्छ। आत्माले नै पुनर्जन्म लिन्छ। आत्माले नै भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने तिमी पावन बन्छौ। कुनै पनि देहधारीलाई याद नगर। अब मृत्यु लोकको अन्त्य हुन्छ। अमरलोकको स्थापना भइरहेको छ। बाँकी सबै अनेक धर्म समाप्त हुन्छन्। सतयुगमा एउटै देवी देवता धर्म थियो। फेरि चन्द्रवंशी राम सीता त्रेतामा थिए। तिमी बच्चाहरूलाई सारा चक्रको याद दिलाउनुहुन्छ। शान्तिधाम र सुखधामको स्थापना बाबाले नै गर्नुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। ती सबै हुन् भक्ति मार्गका गुरु। अहिले तिमी हौ ईश्वरीय सन्तान। बाबासँग राज्य भाग्य लिइरहेका छौ। यो राजधानी स्थापना भइरहेको छ। प्रजा त धेरै बन्नु छ। करोडौँमा कोही मात्र राजा बन्छन्। सतयुगलाई भनिन्छ फुलको बगैँचा। अहिले छ काँडाको जङ्गल। रावण राज्य परिवर्तन भइरहेको छ। विनाश हुनु छ। यो ज्ञान अहिले तिमीलाई मिलिरहेको छ। लक्ष्मी नारायणलाई यो ज्ञान हुँदैन। प्राय लोप हुन्छ। भक्ति मार्गमा बाबालाई कसैले पनि यथार्थ रूपमा जान्दैन। बाबा हुनुहुन्छ रचयिता। ब्रह्मा विष्णु शङ्कर पनि रचना हुन्। सर्वव्यापी भन्नाले वर्षाको हक खतम भएर जान्छ। बाबा आएर सबैलाई वर्षा दिनुहुन्छ। 84 जन्म उसैले लिन्छ जो पहिला सुरुमा सत्ययुगमा आउँछ। क्रिस्चियनहरूले मुस्किलले 40 जन्म लिन्छन्। एक भगवानलाई खोज्नको लागि कति धक्का खान्छन्। अब तिमीले धक्का खाँदैनौ। एक बाबालाई याद गर्यो भने तमो प्रधानबाट सत्व प्रधान बन्छौ। यो हो यात्रा। यो हो ईश्वरीय विश्वविद्यालय। तिम्रो आत्माले पढ्छ। साधु सन्तले भनिदिन्छन् आत्मा निर्लेप छ। तर आत्माले नै कर्म अनुसार अर्को जन्म लिन्छ। आत्माले नै राम्रो वा नराम्रो कर्म गर्छ। यस समयमा कलियुगमा तिम्रो कर्म विकर्म हुन्छ। सतयुगमा तिम्रो कर्म अकर्म हुन्छ। त्यहाँ विकर्म हुँदैन। त्यो हो पुण्य आत्माहरूको दुनिया। अच्छा, त यो थियो बाबाको आजको महावाणी। अन्त्यमा सुन्नेछौँ याद प्यार। बाबा भन्नुहुन्छ मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। सुन्नेछौँ आजको लागि धारणा। मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ एक बाबासँग बेहदको वर्षा लिनु छ। श्रेष्ठ कर्म गर्नु छ। बाबा पाइएको छ। त्यसैले अब कुनै पनि प्रकारको धक्का खानु छैन। एक बाबासँग बेहदको वर्षा लिनु छ। श्रेष्ठ कर्म गर्नु छ। बाबा पाइएको छ। त्यसैले अब कुनै पनि प्रकारको धक्का खानु छैन। 2 नम्बर, बाबाले जुन स्मृति दिलाउनु भएको छ त्यसलाई स्मृतिमा राखेर अपार खुसीमा रहनु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन। बाबाले जुन स्मृति दिलाउनु भएको छ, बाबाले आज कुन कुन याद दिलाउनु भयो? सबैले याद गरिरहनु भएको छ। बाबाले आज याद दिलाउनु भएको छ आजभन्दा 5000 वर्ष पहिला यही भूमि स्वर्ग थियो। जब हामी पवित्र थियौँ, पावन थियौँ, धनवान थियौँ, सुखी थियौँ, धरती आकाश सबै हाम्रो थियो। यो कुरा बाबाले याद दिलाउनु भएको छ। त्यसलाई स्मृतिमा राखेर अपार खुसीमा रहनु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन। आजको लागि वरदान, निमित्तपनको स्मृतिद्वारा आफ्नो हर सङ्कल्पमा अटेन्सन राख्ने निवारण स्वरूप भव। निमित्तपनको स्मृतिद्वारा आफ्नो हर सङ्कल्पमा अटेन्सन राख्ने निवारण स्वरूप भव।
निमित्त बनेका आत्माहरूमाथि सबैको नजर हुन्छ। त्यसैले निमित्त बन्नेहरूले विशेष आफ्नो हर सङ्कल्पमा अटेन्सन राख्नुपर्छ। यदि निमित्त बनेका बच्चाहरूले कुनै पनि कारण सुनाउँछन् भने उनीहरूलाई फलो गर्नेहरूले पनि अनेक कारण सुनाइदिन्छन्। यदि निमित्त बन्नेहरूमा नै कमी छ भने त्यो लुक्न सक्दैन। त्यसैले विशेष आफ्नो सङ्कल्प, वाणी र कर्ममा अटेन्सन दिएर निवारण स्वरूप बन। स्लोगन छ आजको, ज्ञानी आत्मा त्यो हो जसमा आफ्नो गुण र विशेषताहरूको पनि अभिमान हुँदैन। ज्ञानी आत्मा त्यो हो जसमा आफ्नो गुण र विशेषताको पनि अभिमान हुँदैन। यो त थियो हामीले सुन्यौं प्यारे बाबाको आजको लागि विशेष महावाणी। हामी सुन्नेछौँ अगाडि मातेश्वरीजीको अनमोल महावाक्य। 1 नम्बरमा मम्माले उच्चारण गर्नुभएको मम्माको अनमोल महावाक्य छ। नम्बर 1 मा मम्माले बताउनु भएको छ, मनुष्यको लक्ष्य उद्देश्य के हो र त्यसलाई प्राप्त गर्ने यथार्थ तरिका। मम्मा भन्नुहुन्छ, हरेक मनुष्यले यो अवश्य सोच्नुपर्छ, हाम्रो जीवन राम्रो बनाउनका लागि के उचित छ, मनुष्यको लाइफ के को लागि हो, त्यसमा के गर्नु छ। अब आफ्नै दिलसँग सोध, मेरो जीवनमा परिवर्तन भइरहेको छ। मनुष्य जीवनमा पहिला त ज्ञान हुनुपर्छ अनि यो जीवनको लक्ष्य उद्देश्य के हो त्यो थाहा पाउनुपर्छ। यो कुरा त अवश्य पनि मान्नेछन्, यस जीवनमा सदा सुख र शान्ति हुनुपर्छ। के अहिले त्यो प्राप्त भइरहेको छ त? यस घोर कलियुगमा त दुःख शान्ति सिवाय अरू केही छँदै छैन। अब सोच्नुपर्छ, सुख शान्ति मिल्छ कसरी? सुख र शान्ति यी दुई शब्द जुन निस्केका छन् त्यो अवश्य यस दुनियाँमा कुनै बेला भएको थियो। त्यसैले त त्यसको माग गर्छन्। यदि कुनै मनुष्यले मैले यस्तो दुनियाँ देखेकै छैन भन्छन् भने फेरि त्यस दुनियाँलाई तिमीले कसरी मान्छौ? यस विषयमा सम्झाइन्छ। यी दिन र रात जुन दुई शब्द छन्, त्यसैले त अवश्य पनि दिन रात भएको होला नि, रात भएको थियो। यस्तो कसैले भन्न सक्दैन मैले देखेकै रात छ भने दिन कसरी मानौ? तर जब दुई नाम छन् भने त्यसको पाठ पनि त होला नि। दिन छ भने रात छ, रात छ भने दिन छ। अब कोही व्यक्ति रातमा बसेको छ र उसले भन्छ कि मैले त रात बाहेक अर्को केही पनि देखेको छैन, त्यसैले मेरो नजरमा केवल रात नै रात हो भने यो कुरा त सम्भव छैन। यदि उसले देखेको छैन, यो त सत्य हो, तर यो पनि सत्य हो, रातसँग दिन पनि छ। त्यसैले मम्मा बताउनुहुन्छ, मम्माले भन्नुभएको छ, यस्तो कसैले भन्न सक्दैन मैले देखेकै रात छ भने दिन कसरी मानौ? तर जब दुई नाम छन् भने त्यसको पाठ पनि त होला नि। त्यसो त हामीले पनि सुनेका छौँ, यस कलियुग भन्दा कुनै उच्च स्टेज पनि थियो जसलाई सत्य युग भनिन्छ। यदि यस्तै समय चलिरहने हो भने फेरि त्यस समयको नाम सत्ययुग किन दियो त? त्यसो हो भने यो सृष्टिको स्टेज परिवर्तन भइरहन्छ। जसरी किशोर, बाल, युवा, वृद्ध हुँदै परिवर्तन भइरहन्छ, त्यसै गरी सृष्टि पनि परिवर्तन भइरहन्छ। आजको जीवन र त्यस जीवनमा कति फरक छ, त्यसैले त्यो श्रेष्ठ जीवन बनाउने प्रयत्न गर्नुपर्छ। मम्माले बताउनु भएको छ, त्यो श्रेष्ठ जीवन, सत्ययुगी जीवन, पावन पवित्र जीवन बनाउने पुरुषार्थ र प्रयत्न हामी बच्चाहरूले गर्नुपर्छ। मम्माको महावाणी सुनिरहेका छौँ। नम्बर 2 मा मम्मा बताउनुहुन्छ, निराकारी दुनियाँ, आकारी दुनियाँ र साकारी दुनियाँको विस्तार। यस पुरै ब्रह्माण्डभित्र 3 दुनियाँ छन्। एक निराकारी दुनियाँ, दोस्रो आकारी र तेस्रो साकारी। अब यो कुरा त जान्यौँ, निराकार सृष्टिमा त आत्माहरू निवास गर्छन् र साकार सृष्टिमा साकार मनुष्य सम्प्रदाय निवास गर्छन्। बाँकी छ आकारी सूक्ष्म सृष्टि। अब विचार चल्छ कि यो आकारी सृष्टि सदैव रहन्छ या केही समय त्यसको पाठ चल्छ।
दुनियाँका मनुष्यले त सम्झन्छन् कुनै सूक्ष्म दुनियाँ माथितिर छ, त्यहाँ फरिस्ता रहन्छन्, त्यसैलाई स्वर्ग भन्छन्, त्यहाँ गएर सुख भोग्छौँ। तर अब यो त स्पष्ट छ, स्वर्ग र नर्क यस सृष्टिमा नै हुन्छ। बाँकी जुन यो सूक्ष्म आकारी शरीर छ त्यहाँ शुद्ध आत्माहरूको साक्षात्कार हुन्छ, त्यो त द्वापरदेखि लिएर सुरु भएको हो। जब भक्ति मार्ग सुरु हुन्छ भने त्यसबाट सिद्ध हुन्छ निराकार र साकार सृष्टि सदैव छ नै, बाँकी सूक्ष्म दुनियाँ त सदा हुन्छ भनिँदैन। परमधाम पनि सधैँ छ र यो साकारी दुनियाँ पनि सधैँ छ, तर बिचको जुन साकार लोक सूक्ष्म लोक हो यो चाहिँ सधैँ हुन सक्दैन, किनभने मम्माले बताउनु भएको छ जब भक्ति मार्ग सुरु हुन्छ भने यसबाट सिद्ध हुन्छ निराकार र साकार सृष्टि सदैव छ, बाँकी सूक्ष्म दुनियाँ त सदा हुन्छ भनिँदैन। त्यसमा पनि खास गरी विशेष पाठ ब्रह्मा विष्णु शङ्करको साक्षात्कार यसै समयमा हामीलाई हुन्छ, किनकि यसै समयमा परमात्माले 3 कर्तव्य गर्नको लागि 3 रूपलाई रच्नुहुन्छ। त्यसैले बाबाले रच्नु भएको हुनाले मात्र हामीलाई यो समयमा साक्षात्कार हुन्छ। सूक्ष्म लोकमा जाने आउने सारा एक्टिभिटिज हामी गर्दछौँ, बाँकी अरू कुनै पनि युगमा न सत्य न द्वापर न त्रेता युगमा न त कलियुगमा नै केवल सङ्गम युगमा मात्र छ सूक्ष्म लोक। त्यसैले यो लोक रहँदैन, तर बाबा आफ्नो कर्तव्य गर्नको लागि आउनु भएको हुनाले त्यो समयमा बाबाले रच्नुहुन्छ एउटा नयाँ लोक जसलाई नाम दिएको छ सूक्ष्म लोक। त्यसैले बाबाले अन्त्यमा बताउनु भएको छ यसै समयमा हामीलाई हुन्छ, किनकि यसै समयमा परमात्माले 3 कर्तव्य गर्नको लागि 3 रूप रच्नुहुन्छ, ब्रह्मा विष्णु शङ्कर। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना नयाँ दुनियाँको। ब्रह्मा बाबाको सोल नै बन्ने हो प्रथम श्री कृष्ण, सत्यकी दुनियाँको प्रथम राजकुमार। त्यसैले भन्नुहुन्छ बाबा परमात्माको कर्तव्य ब्रह्माको पनि विष्णुको पनि र शङ्करको पनि यसै समयमा बाबा तपस्वी रूपमा रहेर ध्यानावस्थामा रहेर आफ्नो सम्पूर्ण कमी कमजोरीलाई नष्ट गर्ने पुरुषार्थ पनि बाबाले गर्नुभयो। त्यसैले यी सम्पूर्ण कर्मको यादगारमा सूक्ष्म लोक जहाँ देखाइन्छ ब्रह्मा विष्णु शङ्करजीको सूक्ष्म आकारी शरीर, केवल यो समयमा मात्र, बाँकी अरू कुनै पनि युगमा त्यो दृश्यलाई हामी देख्न सक्दैनौँ। यो थियो प्यारी बाबाको आजको अत्यन्तै मधुर र शिक्षाले भरिएको महावाणी। बाबाले आज सम्झाउनु भएको छ यो मृत्यु लोकको अन्त्य हो, सँगसँगै आत्तिनु पर्दैन। अमरलोक पनि बाबा स्थापना गरिरहनु भएको छ, त्यसैले अब मृत्युलोकवासीलाई बुद्धिले याद नगर, याद गरेर त्यसमा झुन्डिएर बस्नु जरुरी छैन, किनकि बाबा हाम्रो लागि यस्तो भरपूर दुनियाँ स्वयं बाबा हथेलीमा लिएर आउनु भएको छ र याद दिलाउनुहुन्छ तिमी जब पवित्र थियौ, सुखी थियौ, धनवान तिमी भन्दा अरू कोही पनि थिएन, अपार सुखी थियौ, आकाश धरती सबै तिम्रो हातमा थियो। फेरि हामी बिचमा मायाको हातमा गयौँ, मनमतमा गयौँ, मायाले हामीलाई छत्ताछुल्ल बनायो। फेरि बाबाले हामीलाई आफ्नो हातमा लिनुभएको छ, त्यसैले अबको समयमा बाबाको हात र साथको सधैँ साथमा रहेर हामी फेरि त्यही बन्नेछौँ जो पहिला बनेका थियौँ। यसरी प्यारे बाबाले आज हामीलाई ती प्यारले सम्झाउनु भएको छ। गीत थियो आजको नयनहीनको राह देखाऊ प्रभु। हामी बच्चाको तर्फबाट भगवानलाई गाइएको गीत हो। हामी बच्चाहरूले नै भगवानलाई भनेका थियौँ आँखा बन्द गरेर कि हे प्रभु म नयनहीन छु, नेत्रहीन छु, मेरो आँखा छैन, भएर पनि देख्दिनँ, त्यसैले भएको नै के अर्थ रह्यो र, त्यसैले म नयनहीनलाई नयन प्रदान गर्नुहोस् हे प्रभु। कति बार बार ठोकर खाउँ म, कति बार बार चोट खाउँ, त्यसैले अब म खान सक्ने अवस्थामा छैन, अब मलाई नेत्र दिनुहोस्। यस्तै यस्तै भावले भरिएको आजको बडो सुन्दर गीत पनि हामीले सुन्यौँ। नयनहीनको राह देखाऊ प्रभु, पग पग ठोकर खाऊँ मैं। यसैको साथै अब ठोकर खाने समय त हाम्रो समाप्त भएको छ। राह पनि बाबाले दिनुभएको देखाउनु भएको छ र नयन पनि हामीलाई मिलेको छ। दिव्य चक्षु आज दिनभर दिव्य चक्षुले
ज्ञान रूपी दर्पणमा स्वयंलाई देख्नेछौँ निकै गहिराईको साथमा र चिन्तन गर्नेछौँ बाबाले सुनाउनु भएको यस बहुमूल्य महावाणीलाई। आजलाई बाबाको वाणी यही समाप्त गर्नेछौँ। अच्छा, ओम शान्ति। का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुख हारी। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भंदा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। न जाने र मैले प्यारो बाबा आफूलाई पनि भुले। न जाने र मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। कौड़ी तुल्य जीवन मेरो हीरा समान भयो। कौड़ी तुल्य जीवन मेरो हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा,
बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा। तिमी मंगल